हेलो साथीहरु, यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो हुंडा कंपनी को एभिएटर स्कूटर। इसको किक जाम भइराखेको छ। ल भाई किक खान्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो किक हामीले किक खान्दाखेरि ठ्याक्कै तल हान्दाखेरि ठ्याक्कै माथि यसरी रिटर्न जाने हो, तर यो किक खान्दाखेरि तलै बसिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो तलै बसिराखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो ठ्याक्कै तपाईको तल आइसकेपछि हामीले खुट्टा हटाउँदाखेरि माथि जानुपर्ने यो किक, तर यहाँ देख्न सक्नुहुन्छ यो माथि आएन, यो किक जाम भएर बसेको छ। ल यो किकलाई हामी कस्तो यानी कि बनाई राखिराछ, यानी कि कस्तो हामी सफा गरेर यसलाई माथि रिटर्न गरिराछ। तपाईहरु यो भिडियो हेर्नुस्, तपाईहरु आफै गर्न सक्नुहुनेछ। तपाईहरु आफ्नो स्कूटरको तपाईहरुको स्कूटर छ भने तपाईहरु आफ्नै हातले यानी कि एउटा रिन्च पर्चेस गरेर यहाँ देख्न सक्नुहुन्छ यो 8 कुटी तपाईहरु किनेर तपाईहरु आफ्नै घरमा गर्न सक्नुहुन्छ यो किकको सफाई। जस्तो कि ब्याट्री लो भयो, ब्याट्री लो भइसकेपछि किकले स्टार्ट गर्ने हो, अनि किक जाम भयो भने किकले यो स्कूटर स्टार्ट हुँदैन। त ल यहाँ भिडियो हेर्नुस् तपाईहरु, पहिला यो सबै हामी खोल्छौ। खोलेर यसलाई म सफा गरेर म तपाईहरुको अहिले नै यो किक तल हानेपछि तल नअड्किने गरी माथि रिटर्न आउँछ यो किक। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु साथीहरु यो यहाँ देख्न सक्नुहुन्छ यो 8 को टी हो, यो रिन्च 8 को टी हो, यो लगभग 250 जति पर्छ। तपाईहरु यो रिन्च किन्न सक्नुहुनेछ, हार्डवेयरमा पाउँछ। अनि यो यस्तो किक जाम भयो भने तपाईहरु आफ्नै घरमा तपाई आफै गर्न सक्नुहुनेछ यो किकको यानी कि जुन प्रब्लम छ त्यो सोल्भ आफै गर्न सक्नुहुनेछ तपाईहरु। एकदम इजी छ यो 8 को। यहाँ देख्न सक्नुहुन्छ यो बोल्ट 8 को चारैतिरबाट हुन्छ, लगभग 10 12 वटा हुन्छ। सबै खोलेर अनि इजिली यो बाहिर आउँछ, अनि निकालेर अनि हल्का तपाईको मोबिल हुन्छ नि, मोबिल जुन स्कूटरमा बाइकमा हाल्ने मोबिल हुन्छ त्यही मोबिल अलिकति त्यसमा हालेर या ग्रिज त्यो दाँतीहरुमा हालेर तपाईहरु गर्न सक्नुहुनेछ। एकदम यानी कि सिम्पल तरिका हो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो केटाले यो सबै बोल्ट खोलिसकेको छ। ल देख्न सक्नुहुन्छ यो इजिली आउँछ। यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो यो जाम भएको यही यहाँ चाहिँ यो सुखा भएर हुने हो यो यस्तो प्रब्लम। देख्न सक्नुहुन्छ तपाईहरु एकदम यो सुखा छ, यो मोबिलले या ग्रिजले अलिकति भिजेको हुनु पर्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु सुखा छ यो, यहाँ देख्न सक्नुहुन्छ अलिकति मात्र छ यो भिजेको, तर अलिकतिले हुँदैन अलि मोबिल ल्या भाइ। यहाँ देख्न सक्नुहुन्छ हामीहरु यो डलेको मोबिल हुन्छ नि जुन चेनमा हाल्ने त्यही मोबिल यसमा हाल्ने हो। यहाँ देख्न सक्नुहुन्छ हामीहरु यो अलि मोबिलले भिजाइसकेको छ, अनि यहाँ पनि ब्रुसले अलिकति मोबिलले भिजाउने हो। भिजा ग्रिज हाले पनि हुन्छ या मोबिल हाले पनि हुन्छ, यसरी भिजाएर अलिकति चलाउने हो। चला भाइ अब यो दाँती जुन छ यो दाँती हामी यहाँ हालदिने हो। यो जुन पुवाल छ यहाँ देख्न सक्नुहुन्छ पुवालमा पनि अलिकति मोबिल हाल्न सक्नुहुनेछ। अनि यो जुन यो यहाँ यो लक देख्न सक्नुहुन्छ तपाईहरु यो लक जुन यहाँ हामीले हाल्ने यो जुन यहाँ गहिरो भाग छ यसमा यो लक हाल्ने यहाँ देख्न सक्नुहुन्छ यसरी हामी हालदिने हो। ल किक चला त भाइ, किक चला मजाले। अनि यो पहिले नै यस्तो किक चलाइदिनु पर्छ कि हाम्रो मोबिल या गिरिज त्यसमा राम्री यानी कि सेफ भएर बसोस्। ल अब साथीहरु यो ठ्याप्पै हालदिने हो। ल साथीहरु यो कभर हामी हालिसकेको छ, अनि यो सबै जुन बोल्ट हामी जुन खोलेको थियो त्यो बोल्ट सबै टाइट गर्दिने। यहाँ देख्न सक्नुहुन्छ यो नि एउटा हुन्छ, यो तल बस्छ यसमा तार चाहिँ अड्किन्छ। यो तल देख्न सक्नुहुन्छ दुईटा यसमा तार अड्किने हो। अनि साथीहरु यो सबै कभरको नट कसिसकेको छ, एउटा दुईटा बाँकी छ देख्न सक्नुहुन्छ तपाईहरु। अनि पुरै नट हामी बोल्ट कसिसकेको छ, अनि यो किक देख्न सक्नुहुन्छ तपाईहरु अब कस्तो मजाको किक भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ किक यानी कि खान्दाखेरि खुट्टा हटाउँदाखेरि अब माथि आइरहेछ, यानी कि बिस्तारै भाइ किक खान। यहाँ देख्न सक्नुहुन्छ
बिस्तारै किक हान्दा छोड्दाखेरि यो किक माथि आइराखेको छ यानी कि रिटर्न आइराखेको छ देख्न सक्नुहुन्छ यसरी तपाईहरु किक सफा गरेर यानी कि मोबिल आयल इन्जिनमा हाल्ने मोबिलहरु हुन्छ कालो मोबिल नि हुन्छ ग्रिज हुन्छ हालेर हामी यो किकलाई यानी कि बनाउन आफै यानी कि बनाउन सकिन्छ अनि साथीहरु यो किक यस्तो हल्का भइसकेको छ कि केटी मान्छेले पनि यो किक यानी कि हानेर स्टार्ट गर्न सकिन्छ यति हल्का भइसकेको छ यो किक किक सफा गरिसकेपछि धेरै हल्का हुन्छ देख्न सक्नुहुन्छ यो तपाई हातले पनि गर्न हामी सकिन्छ पहिला यति धेरैसम्म टाइट थियो कि खुट्टाले पनि हान्दाखेरि तल हानेपछि तलै बस्ने तर अहिले सफा गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एकदम कोमल भइसकेको छ नरम भइसकेको छ यानी कि अब यो किकले स्टार्ट मजाले हुन्छ तपाईहरुको ब्याट्री बाइचान्स कहीँ लो भयो भने या फ्युज कहीँ गयो भने तपाईहरु यो किक यसरी सफा गरेर आफ्नो प्रब्लमको सोल्युसन आफै घरमा गर्न सक्नु हुनेछ त ल साथीहरु यो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला धन्यवाद।